राष्ट्रिय सभा निर्वाचनका निम्ति कोशी प्रदेशबाट 5 जनाले मनोनयन दर्ता गराएका छन्। विराटनगर स्थित प्रदेश निर्वाचन कार्यालयमा सोमबार नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका हुन्। राष्ट्रिय सभा सदस्यका निम्ति सत्ता गठबन्धनबाट 2 जनाको उम्मेद्वारी परेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकमा लगानी भित्र्याउन सरकारले आवश्यक वातावरण बनाइरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित भारत नेपाल बिजनेस फोरममा मन्त्री महतले नेपालमा लगानीका धेरै उपयुक्त क्षेत्र रहेकाले लगानी गर्न आह्वान गर्दै सरकारले आवश्यक वातावरण बनाइरहेको बताउनु भएको हो। उहाँले लगानीलाई सहज गर्न पुराना कानुनहरूलाई परिमार्जन गर्दै लैजाने उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले सरकारले चाहेमा एक हप्तामै सरकारी तथा निजी अस्पतालबाट स्वास्थ्य बिमा गरेका बिमितले उपचार पाउन सक्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति भोजपुरले गरेको भेटघाट कार्यक्रममा सांसद शर्माले राज्य जनताको स्वास्थ्य र शिक्षामा नभई कमिसन धन्दामा लागेको आरोप लगाउनु भएको हो। चालु आर्थिक वर्ष 2080-81 नेपालमा धान उत्पादन बढेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा धानको उत्पादन 4.33% बढेर 57,24,000 मेट्रिक टन पुगेको अनुमान गरेको हो। यो पछिल्लो 4 वर्षको औसत उत्पादनको तुलनामा 5.08% बढी हो। यो वर्ष सबैभन्दा धेरै धान कोशी प्रदेशमा उत्पादन भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा रहेको छ। धनकुटामा 100 शैयाको अस्पताल निर्माणको काम अघि बढेको छ। अहिलेको जिल्ला अस्पताल मातहतको बाहेक कृषि ज्ञान केन्द्र र रेशम विकास कार्यक्रमको 25 रोपनी जग्गा अस्पतालको नाममा ल्याएर निर्माण कार्य सुरु गरिएको हो। 5 तले आधुनिक र सुविधा सम्पन्न भवन निर्माणको लागि 40 करोड रुपियाँमा ठेक्का लागेको छ। प्रदेश सरकारले पहिलो चरणमा 20 करोड रुपियाँ विनियोजन समेत गरिसकेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 12 स्थित प्राचीन सिद्धनाथ बैजनाथ नजिकै हरिहर स्नान घाटमा मकर मेला र धार्मिक पर्यटन महोत्सव 2080 शुभारम्भ गरिएको छ। विशेष गरी माघ 1 गते लाग्ने उक्त उत्तरायणी मकर मेला 2078 हरिहर घाटमा स्नान गर्ने र पूजा अर्चना गर्ने भक्तजनहरूको घुइँचो नै लाग्ने गरेको छ। वैदेशिक रोजगारीका लागि 20 वर्ष अघि मलेसिया जानुभएका झापा अर्जुनधारा 11 का विनोद विश्वकर्मा 16 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँ 2060 सालमा 22 वर्षको हुँदा घरको आर्थिक अवस्था कमजोर भएका कारण मलेसिया जानुभएको थियो। मलेसिया गएको 4 वर्षसम्म परिवारको सम्पर्कमा रहेका विनोद त्यसपछि सम्पर्कविहीन भएका उहाँकी 66 वर्षीय आमा सुकुमायाले बताउनुभयो। आमा सुकुमाया र बुबा वीरबहादुरले छोरा जहाँ जस्तो अवस्थामा भए पनि खोजी गरिदिन सबैलाई आग्रह गर्नुभएको छ। बङ्गलादेशमा भएको आम निर्वाचनमा शेख हसिनाको पार्टीले विजय हासिल गरेको छ। प्रमुख विपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टी बिएनपी र अन्य दलहरूले बहिष्कार गरेको निर्वाचनमा प्रधानमन्त्री हसिनाको पार्टी अवामी लिगले बहुमत प्राप्त गरेको बीबीसीले जनाएको छ। जापानमा अङ्ग्रेजी नयाँ वर्षको दिन गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या 161 पुगेको छ। 2,000 भन्दा बढी मानिस अझै पनि सम्पर्कविहीन भएका छन् भने अन्य धेरैलाई आपतकालीन आश्रय स्थलमा राखिएको छ। अफगानिस्तान विरुद्धको 6 खेलको T20 सिरिजका लागि भारतीय टोलीको घोषणा भएको छ। टोलीको कप्तान रोहित शर्मा हुनेछन्। उनले पछिल्लो T20 विश्वकप पछि पहिलो T20 अन्तर्राष्ट्रिय खेल्नेछन्। रोहित बाहेक विराट कोहली र शुभमन गिल पनि फर्किएका छन् भने केएल राहुल, श्रेयस अय्यर, रविन्द्र जडेजालाई टिममा स्थान दिएको छैन।